पछिल्लो वर्ष जस्तै यो वर्ष पनि भितेनको दुबईमा कन्सर्ट हुन गइरहेको छ। भितेनको एकपछि अर्को कन्सर्टको मिति सार्वजनिक हुँदै गइरहँदा भितेनका फ्यानहरू पनि खुसी भइरहेका छन्। भितेनको यो वर्षको कन्सर्ट याकेन यति एभरेस्ट एस्टोरिया होटल बुर दुबईमा हुने गइरहेको छ भने यो कन्सर्टको आयोजना दुबई नेपाली रक्सले गर्न लागेका हुन्। यो कन्सर्टमा छेवाङ लामाको पनि उपस्थिति रहनेछ। यो कन्सर्टको पहिलो चरणको टिकट मूल्य 80 अरबियन दिराम रहेको छ भने दोर सेलको टिकट प्राइस 100 दिराम रहेको छ। यसका साथै 5 टिकट किन्दा 1 वटा फ्री आउने पनि अफर रहेको छ। अघिल्लो वर्ष यही ठाउँमा भएको कन्सर्टमा दर्शकहरूको उल्लेख्य सहभागिता रहेको थियो। हालसालै भितेनले पोखरा महोत्सवमा पनि आफ्ना फ्यान्सहरूको लागि पर्फर्मेन्स दिएका थिए। यदि तपाई हाल दुबईमा हुनुहुन्छ र तपाईँ भितेन वा छेवाङ लामाको फ्यान हुनुहुन्छ भने पक्कै पनि यो कन्सर्ट तपाईँको लागि हो। हस् त यो भिडियोको लागि यति नै। भिडियोको जानकारी मन परेमा लाइक, शेयर र कमेन्ट अवश्य गरिदिनु होला। साथै यस्तै यस्तै भाइरल अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नछुट्याउनु होला। यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ।